ठेके खाने रे भन्नु भयो एउटा यो सर हजुर एउटा यो यसको दासकार गरिएको थियो अथवा जसलाई छोरा भनेर उहाँहरूले अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो त्यही ठाउँमा पुगेका छौँ जसलाई भनेर दासकार गरिएको ठाउँबाट तिनै व्यक्ति जो अहिले आफ्नो च्यानको नजिक उभिएका छन् साँच्चीकै अनौठो र अचम्म छ साँच्चीकै जसको यो परिवारमा खुसीको सीमा नै छैन राति त्यो बाँसघारीमा रातभरि त्यहीँ बसेको एक रात पऱ्यो त्यो बाँसघारी याद छ कहाँ छ भन्ने बाँसघारी अब हाम्रो घरभन्दा माथिपट्टि मेरो छोरा खोज्छु कि भन्ने कुरा मलाई एकदम जिग्रा थियो तर मैले तपाईँको आशा मात्रै रह्यो तर दाससेवा गरेर जुन छोरा भनेर तपाईँले दाससेवाको च्यानमै उभिएर बोल्दै हुनुहुन्छ तपाईँ के गर्नु अब त्यस बेलामा गरौँ भने मलाई एउटा फिलिङ के भयो भने के हुन्छ यहाँ आउँदाखेरि दायाँ बायाँ हुन्छ नि माथि लेकहरू वरिपरि जङ्गलहरू थियो लेकहरू देखिन्थ्यो अनिपट्टि यसको टाटा छ तर मेरो छोरा रहेछ भने एउटा विश्वास योबाट पनि थियो चिनाइराखेँ यति मात्रै हो यति चिनारी चिनारी मेरो यही हो र अनि बाँकी चिनारी भनेको श्रीमान श्रीमतीको छोराको फेसन के थियो त्यो बेलामा अनि कसरी भयो भने हामी त्यसको अनुसन्धान गर्दाखेरि छोरा चाहिँ फरार छ भन्ने कुरो गेस भयो उहाँलाई त्यो अनुमान लाग्यो मैले हामी तल झरौँ छ यस्तो खोला खरस गर्दा मेरो खोज घरदेखि यता घरदेखि एउटा मैले कसरी गरेँ कसरी पालेँ मेरो छोरा मैले ठुलो र भारी नानी हालेँ आफ्नो भारी बोकेर मैले छोरा हुर्काएको त्यो दिन म थाहा भएन म घाँसो गरेँ म त्यो थाहा केही थाहा भएन अठार वर्षपछि आफ्नो घरमा पाइला टेक्दा साँच्ची अचम्म र अनौठो कसैलाई पो लाग्दैन थियो र तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया दिनुहोला र जसरी यस्ता घटनाहरू विभिन्न ठाउँमा पनि भइरहेका छन् ताकि यस्ता घटनाहरू नहोस् भन्नका लागि हामीले रिपोर्ट निर्माण गरेका छौँ र परिवार समक्ष पुगेर हामीले परिवारका बुवा आमा र सबैसँग अन्य बाँकी सामग्री अर्थात् तिनै समाजका मान्छेहरू जसले जनक बुढा मगरको सब भनेर दाहसा गर्नुभएको थियो उहाँहरूसँग पनि केही जवाब र त्यति बेलाको भएको के थियो त्यो विषयमा अनि हामी बुझ्ने कोसिस गर्नेछौँ अरू पनि आउनुभएको थियो होला नि त चिना टिना टिना त्यस्तो भयो घर त्यस्तो भयो हामीलाई दुखै दुख पिरै पिर पर्यो अनि हामी के गर्ने खोर यसो त बाँकेको छ भनेमा हामीले खोज्नु थियौँ हामीले नाटीलाई खोज्नु हामीले मैले सम्झिरहन्थेँ नमस्कार जनालय टेलिभिजनमा यहाँलाई स्वागत गर्न चाहन्छु यति बेला हामी चिङगाड गाउँपालिका एकमा आइपुगेका छौँ र जसरी एकजना व्यक्ति जसको घरमा आगलागी हुन्छ र वर्षौँ बित्छ जहाँ दुईजना छोराछोरी परेर बित्नुभयो भने पश्चात अन्तिम दाहसंस्कार गरिन्छ र छोरा पाउने आशा त के त्यो सबै कुराहरू बिर्सि पनि सक्नुभएको हुन्छ वर्षौँ बित्यो महिना होइन वर्ष एक वर्ष होइन दुई वर्ष होइन महिनौ वर्षौँ हुँदै सत्र अठार वर्ष बितिसके पश्चात सत्र वर्षपछि उहाँको छोरा आगलागीमा पर्नुभयो भनेर उहाँले आश मारेको छोरा अठार वर्षपछि घरमा पुग्नुभएको छ यति बेला हामी यो ठाउँमा पुगेर जसको दाहसंस्कार गरिएको थियो अथवा जसलाई छोरा भनेर उहाँहरूले अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो त्यही ठाउँमा पुगेका छौँ जसलाई भनेर दाहसंस्कार गरिएको ठाउँबाट तिनै व्यक्ति जो अहिले आफ्नो च्यानको नजिक उभिएका छन्
साँच्चीकै अनौठो र अचम्म छ, साँच्चीकै जसको यो परिवारमा खुसीको सीमा नै छैन। बुवा नमस्कार, कस्तो फिल गरिरहनु भएको छ? म अहिले एकदम खुसी छ, राम्रो छ, अनि छोरा पाउँदा एकदम खुसी लागेको छ र मैले गुम बिर्सेको थियो र त्यही बेला मैले मरेछ भन्ने कुरा केही 10 वर्ष भन्दा कममा मैले त्यो सोच गरिरहेको थिएँ। तर मैले आफ्नो छोरालाई सपनामा एकदमै दर्शनमा पाउँथेँ, मैले फिल गर्थेँ मेरो छोरा भागेको रहेछ भन्थेँ। तर आफ्नो धर्म संस्कार अनुसारहरूमा आफन्त छ, कसैले भाकल गर्छन् भने मैले नि आफ्नो प्रार्थनामा सम्झन्थेँ कि यदि मेरो छोरा जीवित रहेछ भने एक दिन न एक दिन भागेको छोरा फर्केर आउनेछ। सोध्थे पुरान बुढापाकाहरूले, रुखमा चढेको मान्छे मानिस भुइँमा झर्नेछ, परदेश गएको छोरा मानिस घरमा आउनेछ। तर मैले त्यो दिनमा मेरो छोरा फरार छ भन्ने कुरो त्यो दिनमा मैले गेस गरेँ। तर मलाई आशा थियो प्रहरी चौकीमा गएर मैले केही एउटा निर्णय गरेर पनि मेरो छोरा खोज्छु कि भन्ने कुरा मलाई एकदम जिग्रा थियो। तर मैले तपाईँको आशा मात्रै रह्यो, तर दाससेवा गरेर जुन छोरा भनेर तपाईँले दाससेवाको च्यानमै उभिएर बोल्दै हुनुहुन्छ तपाईँ के गर्नु? अब त्यस बेलामा गरौँ भने मलाई एउटा फिलिङ के भयो भने भोलिबान समाजले सबैले दुईवटा लास लगेको हामी ल्याउँ भने त्यसमा मैले त्यस बेला अवश्य नै मैले राम्रो साँची राम्रो गुवाई बयान मैले पाउँदैन भन्ने महसुस भएर मैले त्यो चाहिँ प्रहरी इलाकामा चाहिँ गएर मैले त्यो रिपोर्ट गर्न सकेन। अहिले म एउटा सम्झन्छु कि अहिले आफ्नो छोरा ढुकढुक्टा एउटा नेपाल परि एउटा हाम्रो देश रक्षकको सामुन्ने आएर आफ्नो बुवा कहाँ हो भनेर एउटा हाम्रो नेटा इलाका चौकीमा आएर मेरो छोरालाई रिपोर्ट गर्दा त्यो रिपोर्टले गर्दा म सबैभन्दा विशेष गरेर हाम्रो नेपाल प्रहरी जवान हाम्रा म नाम त जान्दिनँ हाम्रो अशेष साहब हल्दार साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मेरो छोरालाई यहाँ ल्याउने भनेको उहाँकै मार्फत उहाँकै काम हो, त्यसैले मेरो मुरीमुरी धन्यवाद। तपाईँको साँच्चीकै यो सोच्दा र भन्दा पनि हाम्रो मुखमा अड्डिने शब्द भनेको तपाईँले जुन ठाउँमा मरिसकेको भनेर दासकार गरिएको चियानमाथि उभिनु भएको छ तपाईँ। अब मलाई म पनि अफसोस हुन्छु, अब म आज यहाँ कसरी म पुगेँ, म बुवाको छेउमा छु, बुवाले एकदमै खुसी हुनुभएको छ म आएर। तर तपाईँलाई त साँच्चीकै कसैले जीवित हुनुहुन्न भनेर पनि दासकार गरिए रहेछ तपाईँ, त्यही चाहिँ भन्नु भएको छ। अब त्यो त अब मान्छेहरूले त्यस्तै अब लो तस्वरको त्यस्तै अब सोच्नु भएको थियो, तर उहाँहरूलाई थाहा थिएन कि ऊ जिउँदैछ भनेर, ऊ कसरी अब त्यो घटनाबाट बाँचेर भाग्यो भनेर उनीहरूलाई थाहा छैन। म पनि त्यस्तै त्यही बेला अब कसरी बाँचेँ भने मलाई पनि अफसोस थिए बुवा। जस्तो कि मान्छे र मान्छेको सब भन्ने कुरा त सजिलै मान्छेले अनुमान पनि लगाउन सक्थ्यो त्यति बेला, तपाईँले जुन सब भनेको चिज जसको छोराको सब भन्नुभयो त्यो चिज के रहेछ? अहिले अनुमान लगाउँदाखेरि के रहेछ, के बुझ्नुभयो त्यति बेला? किनभने त्यति बेला त तपाईँले भनेको कुराहरूले अनुमान पनि त गर्न सकिन्थ्यो, कसरी झुक्नु भयो तपाईँ? म त्यस बेलामा त्यो बेलामा सबभन्दा ठुलो कुरो पोस्टमार्क नभएको कारणले झुकेँ, किनकि त्यो बेलामा अब हामीले अब रिपोर्ट गरेर पोस्टमार्क अनुसार प्रहरी ल्याउँथ्यौँ भने उहाँले खोलेर हेरिदिनुहुन्थ्यो यो छोरा यो छोरी भन्ने कुरा हुन्थ्यो। तर त्यस बेलामा के थियो भने मैले नि जिग्राई गरेको यो सिरानी हो, यो सिरानी भन्दा म चाहिँ त्यसमा थिएँ। तर मेरो श्रीमान मैले योभन्दा 5 वर्ष अघि थाहा पाएँ भन्नु कारण किन हाम्रो श्रीमान श्रीमतीको घरमा कुरा चल्थ्यो, तर तिमीले छोरालाई के लगाइदिएको थियौ, छोरीलाई के लगाइदिएको थियो भन्दा छोरीलाई चाहिँ छोराको सुल्जानी कपडा, छोरालाई चाहिँ अनि निलो ज्याकेटको कपडा टोपी भएको लगाएको थिएँ भन्दा मैले फिल मलाई के भयो भने छोरा अवश्य फरार भएको रहेछ 5 वर्ष पहिला, आजभन्दा 5 वर्ष 10 वर्षमा पुग्नु यो हराइसकेपछि हाम्रो घरमा कुरा चल्यो। कुरा चल्दाखेरि त्यसरी मैले मेरो छोरा पक्कै छ जिउँदो छ भन्ने कुरा मलाई महसुस भयो, विश्वास लाग्यो। अब मैले द्वितीय यसोसँग मैले उहाँ नेता प्रयोग कि हाम्रो हल्दार साहबसँग कुरा राखेँ, के गर्ने अब अहिले छोरा आउँदा पनि कसैले होइन इन्डियामा गएर कसैसँग विवाह गरेर अनि छोरालाई लोकेसन दिएर भन्न लगायो यस्तो भन्ने कुराहरू पनि चलिराखेका छन् भन्नाले तपाईँलाई नराम्रो पनि भन्ने मान्छेको जमात रह्यो जमात भन्न मतलब तपाईँ इन्डिया जाँदाखेरि त्यताबाट जन्मेको बच्चा पो तपाईँले ल्याउँदै हुनुहुन्छ कि भन्ने कुरा त्यस्तो आयो। अनि त्यसपछि मैले त अब ती कुरामा मैले चाहिँ मलाई आफ्नो विश्वास थियो भन्नेले भनिराखौँ तर ठिक छ मेरो छोरा हो भने मैले आफ्नो विश्वास गर्थेँ। तर अब अहिले म त्यो बेलामा अहिले भन्छु कि त्यो बेलामा मैले यति मेरो छोरा यति वर्ष बितेको छ मेरो छोरा हराएको छ भनेर भुलेन सरहरूले हाम्रो प्रहरी निकायकाले त समाजलाई नै अनि बयान ल्याउँछ नि त्यो बेलाबाट हामी यहाँका समाज आउने लास लिएर आउने एउटा मलाइमी भन्ने चलन छ तर तिनीहरूले त अझै पनि भन्छन् कि हामीले गाडेकै हो। तर त्यो बेलामा पनि त्यो भन्थे भन्ने थियो भने त्यो बेलामा हाम्रो
प्रहरी प्रशासनले पनि मलाई त्यो बेला गलतै थाहा थियो। यसो भए त तपाईँसँगै अहिले यहाँ तपाईँसँगै मलामी आएका व्यक्तिहरू यहीँ तपाईँसँगै हुनुहुन्छ? नै छैनन्, प्रायः जस्तो कोही छैन, अब एक दुईजना, अहिले मैले दुईजना चिन्नुहुन्छ। अब छोरालाई चाहिँ मैले अहिले किनभने अब यति वर्षमा छोराको दाहिने हातमा चोट छ र अनि दाहिनेपट्टि यसको टाटा छ, तर मेरो छोरा रहेछ भने एउटा विश्वास योबाट पनि थियो, चिनेर राखेको यति मात्रै हो, यति नै मात्रै चिनारी मेरो यही हो। र अनि बाँकी चिनारी भनेको श्रीमान श्रीमतीको छोराको फेसन के थियो त्यो बेलामा, अनि कसरी भयो भने हामी त्यसको अनुसन्धान गर्दाखेरि छोरा चाहिँ फरार छ भन्ने कुरो गेस भयो मलाई। छोरीको छोराले लगाउने कपडा छोरीलाई लगाइदिएछ, अनि त्यो भएको कारणले अब सबैलाई महसुस भयो कि यो छोरा नै हो भन्ने कुरो, तर खोलेर हेर्ने काम कसैको पनि भएको छैन। यति मलामी दाजुभाइ दिदीबहिनी आउनु भएको छ, तपाईँहरूले बयान पनि ल्याउन सक्नुहुन्छ, कसैले पनि त्यत्र त्यही बेलामा नि 60-70 कम्तीमा लगभग त्यो बेला पनि घटनामा आउनुभएको थियो। तर त्यही बेलामा माओवादी साथीहरू पनि थिए, अन्य साथीहरू पनि थिए, पार्टी प्रतिनिधिहरू पनि थिए, तर त्यही बेला ती पार्टी प्रतिनिधिहरू पनि मानिस हो अथवा अन्य कुनै सामग्री हो भने कसैले हेरेन हेरेन, तर चाहिँ त्यो बेलामा यसरी उठाएर कचेर चाहिँ उठाएर लिएर आउने काम भयो। किनभने हुन त एक हिसाबले आगलागी भएपछि साँच्चीकै झलेको त होला भन्ने कुरा एक ठाउँमा रहला, तर पनि सब हो अथवा होइन भन्ने कुरा त प्रमाणित गर्न सकिन्थ्यो। तर त्यो आधार पनि त्यो बेला आज त्यसरी कुरा गर्न सक्ने त्यो बेलामा उहाँहरूले एउटा म के भन्न चाहन्छु, एउटा चाहिँ हामी एउटा विवशमा थियौँ, तर उहाँहरूले के थियो भने हामी विवशमा भए तापनि तर उहाँहरूको त्यो हेर्ने र एउटा भनौँ न त्यो यसमा एउटा राम्रोसँग क्लियर गरेर बुझेर अनि त्यसलाई के भनिन्छ भनेपछि एउटा सहयोग गरेर त्यो छोरा हो या छोरी हो साबित गर्नको लागि, तर आएका ती मानिसहरूले त कपडा फेर्ने अथवा हामीले त फेर्ने कुरोहरू हुन्न, हामी त बिउसमा थियौँ। तर वास्तविकमा भने त एउटा पोस्ट मार्ग गर्ने भनेको मलामीको काम हो, आउने दाजुभाइको एउटा काम हो, ओहो यसको छोरा त यु भइरहेछ, यसको छोरी यु रहेछ भन्ने कुरा हुनुपर्ने। त्यसको मतलब हामीले के बुझ्नु त तपाईँ समाजमाथि बढी विश्वास गर्नुभयो, किनभने पछि सामाजिक रूपले बाँधिसकेपछि तपाईँ प्रहरी प्रशासनका पनि धाउन पाउनु भएन, किनभने समाजको पछि मुचुल्क उठाउँदा होस् अथवा पछि सार्वजनिक रूपमा त समाजले बोलिदिनुपर्छ, किनभने मलामी त बकाइदा आउनु भएको छ उहाँहरू, त्यो हिसाबले तपाईँ दमनमा रहेँ त्यो कुरालाई चाहिँ मैले चाहिँ दमनमा राख्नु परेको कारणले मैले चाहिँ भनिहालेँ ठिक छ छोरा बाँचेर आयोजन छ हामी चाहिँ विश्वास गरौँ, यदि मेरो छोरा फरार हुन्छ एक दिन आउँछ भन्ने मलाई एक विश्वासको आशा थियो, आशा पुरा पनि भयो, खुसी छु। अब अन्तिममा भनिदिनुहोस् 2062 साल माघ 2 जुन तपाईँको परिवारमा कालो दिन आयो, छोरी गुमाउनु भयो, छोरा कति वर्षको हुनुहुन्थ्यो उहाँ? जसलाई 7 सुरु लागेको थियो, र 2062 साल अनि माघ 2 मेरो त्यो कालो दिन आयो, र अहिले 2079 साल अहिले तपाईँको यो वैशाख 18 मैले फेरि खुसीको दिन छोरा पाएँ। आज हामी यसरी कुरा गर्न पाएका छौँ, मेरो तर्फबाट आउनुभएका यो मिडिया कार्यक्रम प्रति पुलिसका प्रशासनका हाम्रा असय हल्दार साहबहरूमा हाम्रो पत्रकारजीलाई मेरो तर्फबाट धेरै धेरै यस ठाउँमा यो आज यो खुसीले गर्दा भन्दा आज सबैसँग जमघट गरेर एउटा दुईवटा कुरा खुसीको साथ बार्न पाउँदा उहाँहरूलाई यो छोरा यति आउने थिएन भने हामी यति जमघट हुने थिएनौँ, तर आज छोराले आएको खुसीमा मैले बोल्न पाउँदा सबैलाई म अझै पनि धन्यवाद भनेर धन्य म नमस्कार गर्न चाहन्छु है। तर हिजो अस्ति यही बाटो तलमाथि गर्दा यो चियान छट्के नजरले चियाएर साह्रै चित्त पोल्थ्यो होला, चित्त दुख्थ्यो होला, तर आज यही चियानको अगाडि बसेर एकमनले खुसी हुनुहुन्छ र एकमनले दुःखी पनि हुनुहुन्छ कि यही छेउमै छोरीको पनि चियान छ होइन। तर खुसीको अगाडि दुःख त लुकाउन सक्नु क्षमता त यो 17 सिकायो होला नि त तपाईँले धेरै। अब के गर्ने, अब मेरो दुःख पीडाहरू त मैले अब सम्झिने भने धेरै दुःखहरू छन्, अब मैले लुकाउनु पर्ने भयो बाध्यताले, किनकि अहिले यी कुराहरू एउटा छोरालाई पाएँ, छोरी गुमेको छ, तर छोरी चाहिँ यस ठाउँमा राखियो, तर म अझै छोरीको लागि के गर्ने, गुमे तापनि साथमा छन् तिनलाई हेरेर चित्त बुझाउँछु, तर छोरा चाहिँ अब छोरा थियो चित्त तपाईँ पनि मैले मेरो चाहिँ जुन मैले भने 5 अगाडि जुन कुरा हाम्रो फिलिल हाम्रो घरमा भयो त्यहाँदेखि मेरो बढी चिन्ताजनक र म अति नै उसमा दुःखीमा थिएँ, तर त्यो दुःखीको समय अहिले समय खुसीमा आउँदा ती कुरा सबै कुरामा बिर्सिसकेँ। पक्कै पनि दर्शक महानुभावहरू, हामी यहाँबाट यो सामग्री प्रस्तुत गरिराख्दा हो देशव्यापी रूपमा यस्तै थुप्रै उदाहरणहरू पनि छन् जसलाई समाजबाट पनि जुन सब हेर्दा देख्दा अथवा
कतिपय सानो केयरलेसले चाहिँ ठुलो यो घटना घटेका पनि थुप्रै उदाहरणहरू देख्न सक्छौँ। पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म यस्तै थुप्रै घटनाहरू छन् जहाँ सानो कुराले ठुलै रूप लिएको देख्न सक्छौँ। आज जसरी राजु अर्थात् जनकको बुढा मगर भाइ जसले 17 वर्षपछि आफ्नो गाउँमा पाइला टेक्नु भएको छ र जसलाई मरिसकेको भनेर दासका जुन ठाउँमा गरिएको थियो त्यो ठाउँमा आएर हामीले यो सामग्री प्रस्तुत गरिराख्दा यहाँको समाज हुनुहुन्छ, यहाँको प्रहरी प्रशासन हुनुहुन्छ, ताकि यो ठाउँमा गाडिएको उहाँको बुवाका अनुसार भनेअनुसार जुन जनकको शव भनिएको थियो त्यो चाहिँ एउटा सिरानी रहेको थियो जसलाई हामीले टाउकोमा हालेर सुत्ने गर्छौँ र आज त्यही ठाउँमा उभिएर जनक भाइले आफ्नो खुसीको मुहार आफ्नो गाउँमा पाइला टेके पश्चात हामी सजिलै पनि बुझ्न सक्छौँ कि यो परिवारमा हिजो अस्ति जहिले यो तलमाथि गर्दा छड्के नजरले साह्रै चित्त दुखाएर हिँड्नु पर्थ्यो भने आज यो खुसीले पनि सानो दुःख पनि बिर्साएको छ जहाँसम्म हामीलाई लाग्छ। जनकलाई यो कहिलेकाहीँ सुन्दा र अहिले यो बुझ्ने उमेरमा कतै त्यति बेला सानो गल्तीले चाहिँ आज सब भएको भएछ भन्ने लाग्छ कि लाग्दैन? त्यति बेला अब कस्तो के भयो भने मलाई पनि त्यति थाहा थिएन, अब कसरी भयो के भयो त्यो केही पनि भएन मलाई, मतलब खेल्दै खेल्दै म के भएको पनि यस्तो घटना हुन्छ भने केही थाहा थिएन। अब बहिनी अब कति मैले बहिनीलाई आफ्नो बहिनीलाई मैले बचाउने प्रयास गरेँ तर म उसले उसलाई बचाउनै पाएन। याद आउँछ उसको कति याद आउँछ मलाई। त्यसमा छोरी कति वर्ष भयो? 3 वर्ष। 3 वर्षको छोरी हुनु? 3 वर्ष। भनेपछि तपाईँहरू एक हिसाबले सोच्ने र केही त्यो आगलागी भइसकेपछि हेर्ने अवस्थामा देख्ने अवस्थामा हुनुहुन्न थियो, बेहोसीमा हुनुहुन्थ्यो र समाजका मान्छेहरूले उठाएर दासगार उहाँहरूकै माताहतमा गर्नुभयो तपाईँले होइन? त्यहीँनिर त्यहीमा अब के भनिहाले अब त्यो बेला अब उजुर गर्न र अनि ल्याउने अनि त्यसै गरेर अब रा उसको लागि अब हामी अगाडि बढेर अनि त्यसै गरेर अब राटको बारेमा मुद्दा मामला गर्ने पर त्यो बेला त्यो बेला थिएन। त्यो बेला माओवादीको समानमा त्यो बेला त्यही प्रशासन बोलाएर तपाईँले मुजुर्ग उठाउने अनेक प्रशासनलाई नै जिम्मा दिने अवस्था थिएन। त्यो बेलामा एकदमै हाम्रो त्यो बेलामा एकदमै एकदमै कालो त कालो कि कालो दशा कालो दशा प्रशासनबाट लगाएर सम्पूर्ण सबै कालो दशा लाग्यो मलाई त्यो बेलामा। तर पनि दर्शक महानुभावहरू हामी उहाँहरूको परिवारसँग जोडिएर कुराकानी गर्नेछौँ। साँच्चीकै आज उहाँको परिवारमा मात्रै अथवा यो बुढा परिवारमा मात्रै खुसीको क्षण मात्रै नभएर हामी पनि खुसी छौँ र जसरी बाहिरबाट देख्ने दर्शकहरू पनि सायदै खुसी हुनुहुन्छ होला। ताकि 18 वर्षपछि आफ्नो घरमा पाइला टेक्दा साँच्चीको अचम्म र अनौठो कसलाई पो लाग्दैन थियो र तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया दिनुहोला र जसरी यस्ता घटनाहरू विभिन्न ठाउँमा पनि भइरहेका छन् ताकि यस्ता घटनाहरू नहोस् भन्नका लागि हामीले रिपोर्ट निर्माण गरेका छौँ र परिवार समक्ष पुगेर हामीले परिवारका बुवा आमा र सबैसँग अन्य बाँकी सामग्री अर्थात् तिनै समाजका मान्छेहरू जसले जनक बुढा मगरको शव भनेर दाह संस्कार गर्नुभएको थियो उहाँहरूसँग पनि केही जवाफ र त्यति बेलाको भएको के थियो त्यो विषयमा पनि हामी बुझ्ने कोसिस गर्नेछौँ। नमस्कार।